80% विदेशी र 20% नेपालीको सहित 10 करोड रुपियाँ लगानीमा सुरु भएको एनसेलको पुँजी 1.80 खर्ब पुगेको छ। पछिल्लो पटक टेलिए सुनेरा एक्जी एटेललाई 1.44 खर्बमा 80% सेयर बेच्दा सरकारलाई 62 अर्ब पुँजीगत लाभकर तिर्नु पर्ने थियो। त्यसमध्ये 23 अर्ब चुक्ता गर्दा अब 39.06 करोड 6,84,815 रुपियाँ 71 पैसा लाभकर तिर्न बाँकी छ। सर्वोच्च अदालतले चैत 27 गते एनसेल र एक्जियाटाबाटै लाभकर उठाउन आदेश दिएपछि सरकारले 3 महिनाको समय दिएको छ। तर एनसेल लाभकर तिर्नपट्टि भन्दा कानुन बाहिर गएर कर निर्धारण गरिएको भन्दै अदालत पुगेको छ। एनसेलको कर निर्धारण आयकर ऐन 2058 बमोजिमको 25% हुने कर 35,91,34,26,500 आयकर ऐनको बमोजिमको शुल्क 18,33,07,36,723 रुपियाँ आयकर ऐन बमोजिमको ब्याज 2076 वैशाखसम्मको हिसाब 8,39,08,12,342 जम्मा 62,63,49,75,75,566 रुपियाँ दाखिला गरेको कर तथा विलम्ब शुल्क 23,57,42,90,751 रुपियाँ दाखिला गर्नुपर्ने बाँकी कर 39,06,06,84,815 रुपियाँ। हाम्रो निर्णयले मलाई मर्का पऱ्यो भन्ने हिसाबले म चाहिँ फेरि सर्वोच्च अदालतमा रिटर्न रेट लिएर गएँ र सम्मान्य सर्वोच्च अदालतबाट 12 गते हाललाई यो निर्णय चाहिँ हाम्रो ठुला तथा कार्यालयको निर्णय कारण नगर्नु भने अल्पकालीन अन्तरिम आदेश जारी भएको छ र दुवै पक्षलाई चाहिँ 23 गते बोलाइएको छ र हामी हाम्रो कुराहरू हाम्रो सरकारी वकिल मार्फत त्यहाँ हामी राख्छौँ र सम्मान सर्वोच्च अदालतबाट जे निर्णय हुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। ठुला करदाता कार्यालयले 3 गते एनसेलको पुँजीगत लाभकर 62,63,49,75,575 रुपियाँ 71 पैसा निर्धारण गरेको थियो। जसमध्ये कार्यालयले बाँकी रहेको 39,06,06,84,005 रुपियाँ 71 पैसा बुझाउन भनेको छ। सरकार र एनसेल दुवैको हिसाब गोलमटोल रहेको दावी गर्ने कानुन व्यवसायले एनसेलले पुँजीगत लाभकर 75 अर्ब तिर्नुपर्ने दावी गर्दै आएका छन् र त्यो जसरी पनि उठाउनु पर्ने उनीहरूको भनाइ छ। राजनीतिक संरक्षणको कारणले गर्दाखेरि एनसेलले यति ठुलो चलखेल गरिराखेको छ र कतिपय अवस्थामा मिडियामै आएको छन् कि राजनीतिक दलका नेताहरूले पैसा लिएका छन् भन्ने कुरा, यो सम्पूर्ण विषयमा छानबिन हुनुपर्छ र मुलुकलाई यति ठुलो कर पनि उठाउन नसक्ने सरकार चाहिँ अनुत्तरदायी र नालायक हो। यस्तो सरकारलाई सत्तामा बस्ने अधिकार हुँदैन र यो सरकारले या त राजीनामा दिनुपर्छ, दिँदैन भने हामीले नागरिकहरूले नागरिक आन्दोलनबाट यो सरकारलाई हटाउनुपर्छ। तर हामी सरकार बदल्न चाहँदैनौँ किनकि यो सरकारले नै यो काम गरोस्, तर सरकारले गर्न सक्दैन भने नागरिकसँग सरकारलाई हटाउनुको विकल्प हुँदैन। नेपाल सरकारले आफूलाई निर्धारण गरेको कर नेपाल र बेलायत बीच भएको द्विपक्षीय लगानी सुरक्षा तथा प्रवर्धन सम्झौता विपरीत भएको दावी गर्दै एनसेलले लाभकर विवादलाई इन्टरनेसनल सेन्टर फर द सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युटमा पुर्याएको छ। एनसेलको मूल कम्पनी एक्सिएटाले नेपाल विरुद्ध ICSIDDमा मध्यस्थकर्ताका लागि 26 अप्रिलमा मुद्दा दर्ता गराएको हो। एनसेलको 80% शेयरधनी रेनोल्ड्स होल्डिङको स्वामित्वको एक्जियाटा इन्भेस्टमेन्ट बेलायतमा दर्ता भएको कम्पनी हो। लाभकर नतिर्ने बाहना खोज्दै एनसेल अन्तर्राष्ट्रिय स्तरमा पुगेपछि नेपाल सरकारले कूटनीतिक रूपमै आपत्ति जनाउनु परेर अन्तर्राष्ट्रिय लगानी कानुनका जानकारले बताउँदै आएका छन्। क्यामेरामा कान्छा ढङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ।